Hello guys, my name is Suman and welcome to my channel Techsuman. र आजको हामी यस भिडियोमा चाहिँ सिक्न गइरहेको छौं भेलोसिटी एडिट, त्यो पनि जस्ट इन वान क्लिक। क्या बोला तूने? यस गाइज, हजुरहरुले सही सुन्नु भएको छ। अहिले क्यापकटमा नयाँ ट्रेन्ड आइरहेको छ भेलोसिटी एडिट, जुन चाहिँ हामी एकै क्लिकमा गर्न सक्छौं। हाम्रो जुनै पनि भिडियो आफ्नै अनुसारले साउन्ड हालेर, जसको लागि तपाईहरुलाई चाहिने छ एउटा एप, र त्यो एपको नाम हो क्यापकट, जुन तपाईहरुले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। So without wasting any more time guys, let's go for it. चलिए शुरू करते हैं। सबभन्दा सुरुमा हजुरहरुले आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसन ओपन गर्नु होला र हजुरहरुलाई जुन भिडियोमा भेलोसिटी एडिट गर्नु छ त्यो भिडियोलाई एड गर्नु होला। मलाई यो भिडियोमा भेलोसिटी एड गर्नु छ, मैले यसलाई एड गरे र अब हजुरहरुले यसको लास्ट पार्टमा आएर यसको क्यापकटको लोगोलाई डिलिट गर्नु होला। लोगोलाई डिलिट गरिसकेपछि अब हजुरहरुले भिडियोमा एकचोटी क्लिक गर्नु होला र भिडियोमा भएको ओरिजिनल साउन्डलाई 0 मा गरिदिनु होला। यति गरिसकेपछि अब हामीले हाम्रो भिडियोको लागि भेलोसिटी म्याच गर्ने साउन्ड चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला र हजुरहरुलाई जुन मन पर्छ त्यही भिडियोको साउन्डमा क्लिक गरेर इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। अब हामीले जहाँदेखि भेलोसिटी वाला बिट स्टार्ट भएको छ त्यहीँदेखि हाम्रो भिडियोलाई स्प्लिट गर्नुपर्ने हुन्छ। त्यसको लागि जहाँदेखि स्टार्ट भएको छ साउन्ड त्यहाँनेरि भिडियोमा क्लिक गरेर भिडियोलाई स्प्लिट गर्नु होला। भिडियोलाई स्प्लिट गरिसकेपछि अब सेकेन्ड पार्टको भिडियोमा क्लिक गर्नु होला र भिडियोमा क्लिक गरिसकेपछि स्टाइलमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि मुनि अप्सन आउने छ अटो भेलोसिटी भन्ने, हेर्न सक्नुहुन्छ यही रहेको छ अटो भेलोसिटी। यसमा एकचोटी प्रेस गर्नु होला। प्रेस गरिसकेपछि केही समय लिनेछ भेलोसिटी एडिट हुनको लागि। हजुरले जेनेरेटिङमा देखाइरहेको अप्सनमा पुर्नु पर्ने हुन्छ जबसम्म कि त्यो 100% हुँदैन। हाम्रो भिडियोमा भेलोसिटी एडिट भइसकेको छ। अब हामी यसलाई एकचोटी प्ले गरेर हेर्नेछौँ। हाम्रो भिडियोमा राम्रोसँग भेलोसिटी एडिट भइसकेको छ। अब हामी यो बाँकी रहेको भिडियोलाई डिलिट गर्नेछौँ र जति साउन्ड छ त्यतिसम्म मात्र भिडियोलाई राख्नेछौँ। फेरि पनि हेर्न सक्नुहुन्छ हजुरहरूले कि भिडियो राम्रोसँग भेलोसिटी एडिट भइसकेको छ। यति गरिसकेपछि हजुरहरूले आफ्नो भिडियोलाई सेभ गरेर कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर राम्रो भ्युज र लाइक्स कमाउन सक्नुहुन्छ। भिडियो सेभ गर्नको लागि माथि दिएको एरोमा क्लिक गर्नु होला र भिडियो अटोमेटिकली तपाईहरुको ग्यालरीमा सेभ हुनेछ। अब हजुरहरूले कुनै पनि सोशल मिडिया प्लेटफर्ममा अपलोड गरेर मिलियन्स अफ भ्युज र मिलियन्स अफ लाइक प्राप्त गर्न सक्नुहुन्छ। सो थ्यांक यू भेरी मच गाइज टु वाचिङ माई भिडियो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूको मनमा कुनै पनि क्वेशन्स अथवा कुनै पनि जिज्ञासा छ एडिटिङ अथवा टेकको बारेमा भने हजुरहरूले मलाई मेरो सोशल मिडिया प्लेटफर्ममा आएर मेसेज गर्न सक्नुहुन्छ अथवा मुनि कमेन्ट गरेर पनि हजुरहरूले क्वेशन्सहरू सोध्न सक्नुहुन्छ। मेरो सब सोशल मिडियाहरूको आइडी भने स्क्रिनमा मेन्सन गरेको छु। सो थ्यांक यू, थ्याङ्क्स फर वाचिङ माई भिडियो टिल द एन्ड। जय नेपाल।